पनि छैन। शोक र भोक जनताको लुट्ने षड्यन्त्रकारी भनेकै राज्यमा उच्च तहमा बस्नेहरू हुन्। अहिलेका उच्च चाहिँ अध्यक्षहरूलाई अत्यन्त खतरा छ, अत्यन्त खतरा। नेपाली कांग्रेसदेखि विभिन्न ठुल्ठुला दलका नेता अध्यक्षहरूलाई अत्यन्त खतरा छ। एमसीसी अमेरिकादेखि र इन्डियादेखि पनि। नेपाली कांग्रेसका शेरबहादुर देउबा, माओवादी पूर्ण माओवादीका प्रचण्ड र एमालेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, यी तीनजनालाई यस्तो खतरा छ कि ज्यानको थिटन आइसकेको छ। एमसीसी पारित नगरे तिम्रा गर्दन काटिन्छन् भनेका छन्। यो 100% हो। अमेरिकाले ठिटन दिइसकेको छ, इन्डियाले ठिटन दिइसकेको छ। लिपुले कालापानी फिर्ता गर्दैनौँ, हामीले दिएको नगद नारायण फिर्ता गर अनि मात्र गर्छु भन्ने इन्डियाले ठिटन दिइसकेको छ। भित्री रूपले, भित्री मनले, भित्री दिलले त्यो प्रकारको रूप छ। जनतामा अर्कै भरम फिदाएका छन् हाम्रा नेताज्यूहरूले। एउटा नक्सा निकालेको यत्रो दिन भयो, इन्डियासँग वार्ता गर्न सक्दैन भने नेपाल सरकार होइन, इन्डियन सरकार भन्नुहोस् हाम्रो सरकारलाई। अहिले लोकतन्त्र भनेको कहाँको शब्द हो? लोकतन्त्र अहिले कुन राज्यमा चलेको छ? इन्डियामा चलेको छ कि छैन? त्यही इन्डियाको लोकतन्त्र शासन नेपालमा चलाए कसले? मोदी सरकारले। 7 प्रदेश बनाए कसले? मोदी सरकार र अमेरिका मिलेर, यी दुईजना मिलेर हाम्रो देशलाई लोकतन्त्र र 7 प्रदेश बनाइदियो। 7 प्रदेश बनाउने बित्तिकै उनीहरूले एक एक प्रदेश गरेर, टुक्रा गरेर उनीहरूले कब्जा गर्ने रणनीति गरेको छ। जुन प्रकारको एक राष्ट्र, एक प्रदेश गर्दै बिस्तारै बिस्तारै गर्दै नेपाललाई कब्जा गर्ने रणनीति गरेको छ। एमसीसीले राखियो भने एमसीसीले धेरै कब्जा गर्छ नेपालको। नेपालको 2-3 राज्य कब्जा गरिदिन्छ। यो 100% हो। त्यो कब्जा गरिसकेपछि ती नेपाली जनता के हुन्छन्? शरणार्थी हुन्छन्। शरणार्थी जीवन बिताउनु पर्ने अवस्था अबको दिनमा फैलिनेछ एमसीसी पारित भएपछि। मैले 21 वर्ष अगाडि हुने युगलाई मैले कुरा गरेको छु। अहिले हुँदैन यो, आजको भोलि 2 वर्ष 3 वर्ष यो हुँदैन। केही वर्षभित्रमा नेपालको मानव चोलाहरू शरणार्थी हुनुपर्नेछ। भोकमारी मात्र होइन, शरणार्थी भएर अर्काको देशमा भिख मागेर हिँड्नुपर्ने अवस्था अबको दिनमा फैलाउने अङ्ग्रेज या अमेरिका र इन्डिया मिलेर यो गुलाम गर्न खोजेको छ। यो प्रकारको रणनीति गर्न खोजेको छ। त्यस कारणले गर्दा हामी सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, पहिला देश बचाउनुस्, देशकी आमा बचाउनुस्, अनि त्यसपछि भोजन गर्नुस् कि सम्पत्ति जोड्नुस् कि कार किन्नुस् कि कार र चिल्लो कारमा हिँड्ने काम नगर्नुस्। भोलि देशकी भूमि आमा नरहे हामी के रहौँला? स्वर्ग नै सुन्दरता नरहे हाम्रो जीवनको अस्तित्व के रहला? यो बुझ्नुस्, यो अत्यन्त बुझ्ने जरुरी छ। अब यस्तै प्रकारको एमसीसी पारित गरेर यी सत्ताका धारीहरूको टाउका काटिन्छ। एमसीसी पारित गरेको केही भित्र प्रचण्ड पनि बस्दैनन्। यी सबै सत्यानाश हुन्छन्। कसले बनाउँछ? अमेरिका र इन्डियाले। अमेरिकाको सरकार र इन्डियाको सरकारले हाम्रा यी अहिले भएका टाउकेहरूलाई टाउको चट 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 पारेर काटिदिन्छ। हामी नेपाली जनताले काट्नु पर्दैन। जसले आफ्नो भूभागमा आफैले खाल्टो खनेको छ, आफ्नो टाउकोमा आफैले बन्चरो हानेको छ। जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल, विशेष गरी नेपाली कांग्रेसका यी सबै राप्रपाका यी सबै नेताहरूको भोलि पर्सि टाउको मूल्य टाउको धारण बनाइदिन्छन्। अनि यी धारणलाई बनाइसकेपछि जनता त के भो? बेडो डलर आउने हो भनेर जनताले आश गरेका छन्। अनि भोलि कैदी बनेर बस्नुपर्छ नेपाली जनता। अमेरिकाको कैदी, अमेरिकाको आफ्नै देशमा अमेरिकाको र इन्डियाको कैदी बनेर हामी जेलमा कुच्चिने बेला आउँदैछ। यो दिन धेरै टाढा छैन, अत्तमै नजिक आइसकेको छ। शेरबहादुर देउबा भन्ने देश बेच्ने
देशद्रोही नेपाली काङ्ग्रेस भनेको देश बेचुवा हो। एमाले र नेपाली काङ्ग्रेस देश बेचेर देशको जनतालाई बेच्ने रणनीति गरेको छ एमसीसीले। यो एमसीसी भनेको चिज मानवले बुझेको छैन। धन र डलर आउने, विकास आउने होइन, आतंक आउने भन्नुहोस्, हिंसा आउने भन्नुहोस्। खोलेर सिस्नो खाए पनि आफ्नै पाखुरीले खाएका छन्। नेपाली जनताले कहिल्यै पनि चोरेर खाएका छैनन्। तर हाम्रा नेतागणहरूले चोरेर खाए, ती विदेशीको थुक चाटेर खाए। विदेशीले हक दिन्छ अनि खस खाने गरे। तर त्यो हगेको खाएपछि मानवको त्यस्तै बुद्धि भएको छ हाम्रा नेताजीहरूको। त्यस कारणले हामीले अत्यन्त बुझ्नु जरुरी छ। आमा बुबा दाजुभाइ दिदीबहिनी, देशकी आमा बचाउने कि तपाईहरू एमसीसी पारित गर्ने? म यो सोध्न चाहन्छु। देश स्वर्ग बनाउने कि देश मरुभूमि बनाउने? देशका जनता भोलिपर्सि कैदी भएर बस्ने कि देशकी स्वर्ग जस्तै आमा अहिलेको जस्तो स्थिति बनाउने कि मरुभूमि या कैदीको विचारमा जाने? कैदी बनेर बस्न इच्छा छ र मरुभूमि बनाएर कैदी बनाएर कसैले पछि हडप्छ भने त्यो प्रकारको हडप्ने छ। त्यही प्रकार तपाईहरू जान चाहनुहुन्छ भने गर्नुहोस्। मेरो भन्नु केही छैन, पास गर्नुहोस्, जेसुकै गर्नुहोस्। तर किनभने यसले ठुलो रोग निम्त्याउँछ, पछि ठुलो दुर्घटना बनाउँछ। मैले 21 वर्ष अगाडिको कुरा गरेको छु, पछाडिको कुरा होइन। अब आउने भावी आउने दिनको कुरा गरेको छु। दिन 21 वर्षसम्मको मैले भविष्यवाणी गरिदिएको छु। 21 वर्षसम्मको युगमा, 21 वर्षभित्रमा यो देवलोकमा म राजालाई पनि भन्छु, अहिले राजा भएका राजाले बोल्नु पर्दैन। नेताहरू तिमीहरू खराब गर्छौ भने म जनताको माझ जान्छु भने राजा जनताको माझ जानुपर्ने। जनता यो कोरोना भाइरस केही होइन, देशका नेता तिमीहरूले बनाएका नेता भाइरस हुन्। यिनीहरूलाई सघाव बनाउनको लागि सडकमा अब आऊ, म तिमीहरूको साथमा सडकमा छु। म मरेर गए पनि देश बचाउनु पर्यो, जनता बचाउनु पर्यो भन्ने भावना अहिलेको राजा प्रतिधारणमा बस्नुभएको राजाले पनि यो सन्देश दिनुपर्ने। तपाईले यति सन्देश दिनुहोस्, नेपाली जनता भोलि सडकमा उर्लिन्छन्। यो कुरा तपाईँ बुझ्नुहोस्। म राजालाई पनि चुनौती भन्न चाहन्छु, राजाले पनि बोल्न सक्ने अधिकार छ। किनभने राजाले आफ्नो स्वइच्छाले दरबार छोडेर आउनु भएको नि। स्वइच्छाले दरबार छोडेपछि स्वइच्छाले जनताको माझमा जानु पर्यो। जनतालाई भन्नुहोस् कि म तपाईहरूलाई साथ दिन्छु, मेरो जीवन त गए पनि आउनुहोस् सडकमा, म पनि सडकमा हिँडेँ भनेर आफूले बसेको ठाउँ त्यागेर सडकमा गएर सुत्नुहोस्। भोलि लाखौं जनता सडकमा उर्लिन्छन् अनि यी नेताहरू एउटा मुसाको दरबार, मुसाको पाल कहाँ छ भनेर खोज्न थाल्छन्। यो स्थिति बनाऊ। विदेशी मुलुकका जुन एम्बेसीहरू छन् सबै त्यहाँ एम्बेसीमा काम गर्नेहरूलाई तान्दै चाहिँ एउटा चाहिँ तिनीहरूलाई तानेर घिचारेर तिनीहरूको गर्दन काट्नुपर्छ अनि देशमा शान्ति आउँछ, नत्र भने आउँदैन। यिनीहरूलाई काट्नै पर्छ गर्दन। विदेशी मुलुकका जुन इन्डियन एम्बेसी, अमेरिकन एम्बेसी, विभिन्न राष्ट्रका एम्बेसीहरू छन्, यी सबैलाई तानेर गर्दन नकाटेसम्म यो देवलोक शान्ति हुँदैन। बुझ्नुहोस्, यिनै हुन् देश बर्बाद बनाउने, देशका नेताहरूलाई उक्साएर देश बेचेर खाने, देशलाई टुक्रा बनाउने, 7 प्रदेश बनाएर एउटा सिङ्गो देश नेपाललाई 7वटा प्रदेश बनाएर देशलाई अराजकतातिर लाने कार्य गरियो। अहिले यो टोलमा म बसेको छु भने अर्को घरमा जान पाइँदैन, आफ्नो घरमा जान दिँदैन, आफ्नो गाउँमा जान दिँदैन, आफ्नो उपचार गर्न दिँदैन, हस्पिटल जान दिँदैन भनिसकेपछि यो षड्यन्त्रकारी कसले गरौँ? नेपाल सरकारको उच्च तहमा बस्ने गुण्डाहरूले गरे। गुण्डाले देश चलाएको छ। गुण्डा र आतंककारीले देश चलाएको कारणले गर्दा जनताले दुःख पाउनु परेको छ। यो कुनै पनि नेपालमा कुनै पनि कोरोना भाइरसले मरेको होइन। किनभनेदेखि उपचार बेलामा गर्न नपाएर मृत्यु भएका छ। 70-75 वर्षको बुवा आमा मर्दाखेरि कोरोना भाइरसले मर्यो भनेर न्युज हाल्ने यतिसम्मको लाचार आतंककारी सरकार हो। किनभने उनीहरूको आफ्नै मान्छेहरू मरेका छन्। त्यो मरिसकेपछि अब यो भनौँ अनि जनताहरू 2,75,00,000 जनतालाई चाहिँ एउटा चाहिँ कोरोना भाइरसले मर्यो भनेर आतंक बनाउने, बालबच्चाहरूको दिमागको भविष्यमाथि बालबच्चाहरूको गरेको छ। अहिले तपाईँको विभिन्न प्रकारको बालबच्चाहरूलाई त्रास र आतंक हुने कार्य हालिराखेका छन्। यस्तो प्रकारको सरकार आतंककारी हो। सरकार त कुनै नेपाल सरकार, नेपालमा सरकारै छैन। नेपालमा एउटा आतंककारीको जमात छ।
किनभने नेपाल सरकार छैन। नेपालको जनतालाई माया गर्ने मात्र होइन, नेपालको राष्ट्र देशलाई माया गर्ने यहाँ सरकार छैन र जनतालाई पनि माया गर्ने सरकार छैन। यो सरकार के हो? देवभूमिलाई पनि, देवको राष्ट्रलाई पनि आतंक बनाउने आतंककारी सरकार हो। जनतालाई पनि आतंक मुडीबीप बनाउने आतंककारी सरकार हो। यो नेपाल सरकार होइन, दुष्टकारी सरकार, यो चाहिँ राक्षसौं पर्णको सरकार हो भन्ने कुरा म प्रष्ट देखाउन चाहन्छु। यो सत्यता हो। तपाईहरू विश्वास गर्नुहोस् आमा बुबा दाजुभाइ दिदीबहिनी, म केवल भन्न चाहन्छु भने सत्य र कर्मको विचारमा पापधानले टेक्ने युगको कर्मको धान सत्य युगलाई सम्झेर एकपटक हेर्नुहोस् त। यो सत्यको कुरा गर्ने मनुष्य जातिहरूलाई मार्छन्। जुन प्रकारका सत्य वीरेन्द्र सरकार थिए उनको वंशै नष्ट बनाइदिए। जुन प्रकारको सत्यको कुरा गर्थे मदन भण्डारी, उनलाई सखाप बनाइदिए। अनि सत्य र देशलाई र जनतालाई माया गर्ने भक्तहरूलाई सिद्ध्याउने रणनीति गरियो। अनि यी शैतान वर्गहरूलाई त भोलि सिद्ध्याउँछौँ भन्ने चाहिँ अमेरिकाको र इन्डियाको चलखेल छ। अहिले एकदमै चलखेल छ। अहिले हाम्रो चाहिँ नेपाल सरकार भन्छौँ नि, नेपाल सरकार होइन, यो आतंककारी सरकार हो, जनता मारा सरकार हो, जनता लुटा सरकार हो, व्यापारी जनता लुट्ने सरकार हो। अहिले यस्तो दुःख र कष्ट परेको बेलामा चाहिँ कर उठाउनु पर्यो, कर चाहियो भन्ने यस्तो रणनीति गर्ने 1 वर्षसम्म कुनै पनि संस्था, कुनै पनि व्यवसायिक गर्नेहरूको कर छुट गर्नुपर्ने नेपाल सरकार भएको भए, यति जनतालाई माया गर्थे र जनताकोलाई माया गर्ने हो भने 1 वर्षसम्मको सबै व्यापारीको कर छुट बनाउनु पर्ने। साना मझौला जुन काम गरेका छन्, जुन व्यापारीहरू छन्, 1 वर्षसम्मको यिनीहरूको करको मिना गर्नुपर्ने, तर यो सकेन। नेपाल सरकार एउटा आतंककारी सरकार हो। नेपाल सरकार होइन, आतंककारी सरकार भन्नुहोस्। नेपालको सरकार होइन, एउटा दुष्टकारी अङ्ग्रेजौं शासनमा चलिएको शासकीय शोषणकारी सरकार भनेर भन्नुहोस्। यस प्रकारको गर्दा देशमा अराजकता। म राजालाई पनि चुनौती भन्न चाहन्छु, तिमी यति जनतालाई र देशलाई माया गर्छौ भने यस्तो बेलामा पनि तिमी राजा बोल्न सक्दैनौ र जनतापट्टि तिमी भैभाग गर्न सक्दैनौ भने देशपट्टि माया गर्न सक्छ। सडकमा जाऊ त ल, सडकमा गएर सुत न, 1 महिना सुत, 2 महिना सुत। सरकार भात भोजन त गर, सडकमै बसेर तपिस ध्यान गर त। यदि राजा हो र राजा देश बचाउन चाहन्छु, म जनता बचाउन चाहन्छु भन्छौ भने राजा तिमी सडकमा गएर ध्यान गर, सडकमा गएर बस। महलमा बस्ने बित्तिकै राजगद्दी फर्किँदैन, महलमा बस्ने बित्तिकै तिमी राजा हुँदैनौ। यदि राजा र देशभक्ति, जनतालाई माया गर्ने र देशलाई माया गर्छौ भने सडकमा गएर ध्यान गर। यो प्रकारको भावनाले आतंक फैलाउने जमातहरूलाई तिमीले कारबाही गर। तिम्रो झण्डा मुनि, तिम्रो नाम मुनि बसेर बस्ने जुन प्रकारको राष्ट्रिय प्रजातन्त्र पार्टीहरू छन्, विभिन्न राष्ट्रका झण्डाका बोक्ने पार्टीहरू छन् नि, यी पनि आतंककारीहरूसँग मिलेका छन्। अहिलेको सरकारसँग मिलेर तिमीलाई धज्जी उडाएका छन्। राजा तिमी यति विचार गर, यति सत्यताको कुरा गर्छौ र सत्य जनतालाई र देशलाई माया गर्छौ भने सडकमा आऊ, सडकमा बस, ध्यान गर। हजारौं भक्त, करोडौं भक्त सडकमा उर्लिन्छन्। तिमी 7 दिन मात्र ध्यान गरेर सडकमा गएर बस। राजा भात भोजन सबै त्यागेर देश र जनताको लागि त्यागेको छु भनेर बस। कसैले पनि हस्तक्षेप गर्न सक्दैन। जो हस्तक्षेप गर्न आउँछ त्यो सिद्धिन्छ। जो हस्तक्षेप गर्न आउँछ देशपट्टि माया र जनतापट्टि माया गरेर जो हिँड्छ नि, त्यसलाई हस्तक्षेप गर्न आउँछ नि, त्यो आतंककारी हो। सिधै खुकुरीले त्यसलाई छप्काइदिए हुन्छ। पुलिस होस् कि सेना होस् कि जुनसुकै सरकार आओस्, त्यसलाई गर्दन छिनाइदिए हुन्छ। भगवान पनि खुसी हुन्छन्, किनभने पापीले चलाएको मुलुक छ, पापीले चलाएको शासक छ। त्यस कारणले गर्दा यदि राजा देश बचाउने र जनता बचाउन चाहन्छौ भने सडकमा आऊ। किनभने दरबारको महलमा बसेर यहाँ यस आराममा हिँडेर राजगद्दी पाइँदैन। राजगद्दीको लागि लड्नुपर्छ। पृथ्वीनारायण शाह कसरी लडेका थिए? देश बचाउनु पर्छ, जनता बचाउनु पर्छ भनेर त्यस्तो प्राण त्यागेर हिँड्ने राजालाई हामीले भुल्यौँ। र वीरेन्द्र सरकारले पनि देशका जनता बचाउनु पर्यो, देश बचाउनु पर्यो पहिला अनि जनता बचाउनु पर्यो भनेर आफ्नो प्राण त्याग्नुभयो। उहाँलाई केही कुरा मागेको थियो। जुन अमेरिकाले, इन्डियाले लिपुलेख र कालापानीबाट चाइना जाने बोर्डर खोल्ने रणनीतिमा आएको थियो। अमेरिकाले एमसिसी राख्ने, हामी तपाईको मुलुकमा गएर हामीलाई बस्न दिनु पर्यो हाम्रा सेना भन्दाखेरि वीरेन्द्र सरकारले नपानेपछि वीरेन्द्र सरकारलाई घुमाई
धेरै वर्ष 17 वर्ष अगाडिदेखि नै घुमाउँदा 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 उहाँलाई त्यो प्रावधान बनाइयो, त्यो उहाँको शाखा सन्तानै नामाङ्कन पारियो भने यस्तो प्रकारको जाल खेल्ने विदेशी चक्रधाउ विदेशी चक्रव्यूहको माझमा परेका छौँ हामी। त्यस कारणले गर्दा विदेशीको चक्रव्यूहमा कहिल्यै पनि फस्न हुँदैन। यो जुन प्रकारको एमसिसी भनेको देशमा अराजकता मात्र होइन, देशका जनतालाई कैदी बनाउँछ, देशका जनतालाई भोकै मारिदिन्छ। आफ्नो नेपाली जनतालाई कैदी बनाएर राख्ने रणनीति गरिएको छ। जुन प्रकारको राजा महाराजाहरूले एकीकृत गरेर ल्याएको देशलाई 7 प्रदेश बनाउनुको मतलब के? 7 प्रदेशले आतंकित मुडभिड बनाउँछ र रक्तपातको खेल खेल्छ। यसै फाइदाको लुटेर अहिले अमेरिकाले र इन्डियाले यस्तो चाल गट्टी चलेको छ कि नेपाली जनता त भेडा हुन्, नेपाली जनतालाई जता कुदायो त्यतै कुद्ने एउटा भेडाको जमात हो। त्यस कारणले गर्दा नेपालीलाई पैसा दिए पुग्छ र पैसाको खेती दिए पुग्छ, डलर फ्याँक्दै पुग्छ भनेर त्यो प्रकारले नेपालीहरूलाई किन्न सकिन्छ भनेर देशलाई अराजकता, देशलाई हिंसातिर लाने मुडबिप गराइएको छ। अब पनि आमा बुबाहरूले आँखा खोल्नु भएन भने अबको केही वर्षभित्र एमसिसी पारित गरेको केही वर्षभित्र 5 वर्षभित्रमै ठुलो नोक्सान नेपालले बेहोर्नुपर्छ। यो कुरा बुझे हुन्छ। नेपाली जनता 5 वर्षभित्रमा एमसिसी पास गरेर एमसिसी त्यो राखेको मितिदेखि 5 वर्षभित्रमा नेपालमा मरुभूमि भएनछ भने त्यो कुरा तपाईँले भन्नुहोस्। एमसिसी परिवर्तन गरेर हुँदैन, एमसिसी भनेको राख्नै हुँदैन। एमसिसी अमेरिकाले जुनै पनि मुलुकमा आफ्नो एमसिसी भन्ने चिज राखेको छ, जुनै पनि मुलुकमा आतंक, हिंसा र हत्या हिंसा र मुडबिप बनाएको छ, कहिल्यै पनि देशमा शान्ति हुँदैन। त्यस कारणले हाम्रो नेपालमा जुन अमेरिकाको एउटा जासुस भनौँ, एउटा चाहिँ के अरे शान्ति बनाउने भनेर जुन प्रकारको ल्याएको थियो नि, अमेरिका अनुगमन, माओवादी अनुगमन बनाएर माओवादी चाहिँ शान्ति स्थापना ल्याउँछु भनेर भन्यो नि, अहिले त्यो शान्ति ल्याउँछु भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अहिले अशान्ति बनाउँदै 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 अहिले चाहिँ यो जुन प्रकारको एमसिसी पारित गर्ने, जुन प्रकारको वीरेन्द्र सरकार चाहिँ गद्दीमा चढेको केही वर्षभित्रमै एमसिसीको कुरा आएको छु। इन्डियाले पनि लिपुलेख र कालापानीको बाटो खोल्ने योजना बनाएको थियो र वीरेन्द्र सरकारले मानिबक्सेन। म जनतापट्टि घात गर्दिनँ, देशप्रति घात गर्न चाहन्न भनेर भनिबक्सिँदाखेरि यत्रो दुःख पाएर उहाँहरूको शाखा सन्तानै सिद्ध्याउने रणनीति विदेशी वर्गले गरेका हुन्। विदेशी वर्ग र हाम्रा नेपालीहरू केही पैसामा बिकेर राजाको वंशै नष्ट गराएको कुरा म आज खुलासा गराएको छु। यस घडीमा 11-17 हजार मनुष्य जाति मार्ने मनुष्य जातिले जेल किन हालिएन त? कानुन भनेको कुरा सबैलाई हुनुपर्ने हो नि त। 2-4 जना मारेका मनुष्य जातिहरूलाई जेलमा कोचिराखेको छ। 17 हजार मनुष्य जाति मार्ने धेरै मानव चोलाहरू छन्, उच्च तहमा बस्नेहरू, तिनीहरूलाई जेल किन हालिएन? जुन प्रकारका अहिले सभासद भएर बस्ने धेरै छन्, धेरै नेताहरू सभासद भएर मन्त्री भएर बस्नेहरू, ती हत्यारा गर्नेहरूलाई किन फाँसी हालिएन? बाबुराम पनि थिए, केपी शर्मा के अरे प्रचण्ड, विभिन्न प्रकारका त्यतिखेर उच्च तहमा बस्ने माओवादीका नेताहरू, केन्द्रीय नेताहरूलाई जेल किन हालिएन त? ती हत्यारा हुन् नि त, हत्या गरेर आएका आतङ्ककारी हुन् नि त। ती हत्या गरेर आएका आतङ्ककारीहरूले यो देशलाई आतङ्क मुडबिप बनाउन खोजेको जनतालाई तपाईँ बुझ्नुहोस्। यस प्रकारको रूपले, यस धारणको रूपले म सत्य र सत्ययुगको कुरा गरेको छु। त्यस कारणले गर्दा अबको 21 वर्षभित्रमा एमसिसी पारित भयो भने देशमा मरुभूमि र देशका जनता एउटा के हुन्छन्? कैदी हुन्छन्, कैदी बनाउँछन्। अनि अमेरिकाको गुलाम र इन्डियाको गुलाम बनेर हामी कैदीको जिन्दगी बित्नुपर्छ। जुन मानव चोलाहरूले फिल्म बनाउँछ नि, जुन गरिबलाई कैदी बनाएको, गरिब देशलाई, त्यस्तै प्रकारको एउटा स्वाभाविक, एउटा चाहिँ आतङ्कित, एउटा कुनै पनि मरुभूमि अहिले तपाईँको रुखबुट्टा काटेर मरुभूमि बनाउन थालिएको छ। हाम्रो हरियाली गङ्गाहरू सुकाउने कार्य भएको छ। रुखबुट्टाहरू काटिसकेपछि त गङ्गा जलहरू पर्दैन। गङ्गा जल पर्यो, त्यो रुखको फेदमा बस्यो भने त्यसको थोपाबाट हामीले जल खान पाएका छौँ। जलका स्रोतहरू, गङ्गाहरू सुक्न थाले, रुखबुट्टाहरू सबै फाडन गरेर देशलाई अराजकतातिर लाने र एउटा मरुभूमितिर लाने बाटो डोर्याइराखेको छ भने वैज्ञानिक वर्गले, वैज्ञानिक गर्नुपर्ने रे मास टोक्ने शैतान वर्ग हो। तिमीहरूको मात्र शासक हो, तिमीहरू मात्र 2-4 जना, 10 जना, 15 जना, 50 जना मात्र नेता हो। देशका यत्रो 2 करोड 75 लाख जनता के हो?
म यो सोध्न चाहन्छु, 2,75,00,000 जनता सडकमा उठ्ला, 50 लाख जनता, 50,000 मात्र जनता उड्यो भने यी एमाले होइनन्, माओवादी होइनन्, काङ्ग्रेस होइनन्, यी सबै पत्ता साफ हुन्छन्, विदेशीसँग पत्ता साफ हुन्छन्। त्यस कारणले गर्दा हामी उठ्नु जरुरी छ। अब पनि उठ्न सकेनौँ भने आमा बुबा तपाईहरू सुत्नुहोस्, भोलि पर्सि ओछ्यानमै मर्नुहुन्छ, ओछ्यानमै जिन्दगी जान्छ, ओछ्यानबाटै मृत्यु हुन्छ। यो कुरा बुझ्नुहोस्। सत्यता कुरा गरेको छु र केही दिनभित्र पनि सत्यको कुरै लिएर आउनेछु र मेरो कुरा तपाईहरूले सुनेर या रिस पनि उठ्ला कसैलाई, तर रिस आउनु पर्ने छैन। मैले भविष्य रूपको प्रावधानको भविष्य धारण गरिदिएको छु। तपाईहरू अब कति मन पराउनुहुन्छ नपराउनु तपाईँको आफ्नो विचार हो, आफ्नो भावना हो, तर मैले दृश्यमा देखेका कुरा सत्यता भएका छन्। यो सत्यको कुरा गरेको छु। जय देश, जय विश्वभूमि आमाको जय होस्। आमा बचाऊ, विश्वभूमि आमा हाम्रो देवलोक बचाऊ, शान्ति बनाऊ, अशान्ति होइन। एउटै नेपाली हौँ हामी, नेपाल देश हो र एउटै फुलका माला हौँ हामी भन्ने भावना गरौँ भन्दै अहिलेलाई बिदा हुन्छु। जय विश्वभूमि माताले जय गरून्। कुलदेवता 33 कोटी देवी देवता बिन्दावासिनी आमाले, बिन्दावासिनी कुलदेवताले रक्षा गरून् भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।